नेपाली ब्रोले चाहिँ पल शाहलाई चाहिँ होइन त्यो न्यायाधीशले मिल्छ र देशले चाहिँ यो कानुनले मिल्छ भने नेपाली ब्रो गएर 11 वर्ष 12 वर्ष बसेर उहाँको लाइफ चाहिँ सेटल हुन्छ भने उहाँहरू हुन्छ भने नेपाली ब्रो तम तयार, किनभने नेपाली ब्रो 30 वर्ष अब 10 वर्ष जेल गरेको हुन्छ 40 हुन्छ होइन यौनै हुन्छ। यहाँ म 11 वर्ष 12 वर्ष मात्र केही भन्यो भने पल शाहको लागि 11 वर्ष जेल बसेर के हुन्छ त 12 वर्ष कि कति वर्ष भनेको थियो होइन सर समथिङ कति हो त्यसमा 1 वर्ष काटेर आउनु होइन अब बाँकिरहेको थियो अब नेपाली ब्रोले गएर बसेर चाहिँ उहाँको चाहिँ अब लाइफ चाहिँ चेन्ज हुन्छ भने त्यसको लागि नो प्रब्लम। यस्तो हो म चाहिँ 2005 आर्मीमा भएको थिएँ फेरि मेरो यस्तै हेबिट गर्छ नि चञ्चलले अलिक फटा खालको के तर मान्छेले त्यो भनेर उडाउँछन् तर म 2005 2010 चाहिँ म आर्मीमा पनि फर्स्ट हुने त्यसपछि विदेशमा चाहिँ 10 देखि 21 विदेशमा बसेँ विभिन्न कन्ट्रीमा लागेको गर्छन् अनि नेपाल आएपछि फेरि यहाँ पनि गेममा पनि फर्स्ट तर हावा फटाहरू भन्ने सबले तर मेरो चाहिँ नेपाली ब्रो राख्नु कारण कसरी म नाइजेरियासँग चाहिँ मेरो एउटा त्यहाँ चाहिँ कस्तो हो नि एउटा सेफ्टी सम्बन्धी एउटा चाहिँ मेरो त्यहाँ ट्रेनिङ भएको थियो कि अफ्रिकामा त्यसपछि चाहिँ म त्यहाँ फर्स्ट भएको थिएँ अनि उनीहरूले चाहिँ अनि ब्रो ब्रो भन्थेँ अनि मैले ब्रो मलाई नभन्नु यार म नेपालको मान्छे सबैलाई रेस्पेक्ट गर्नुपर्छ भने चाहिँ मलाई त्यहाँ नेपालको ट्याग पाएर मैले त्यहाँ त्यो कोर्समा चाहिँ म फर्स्ट भएको थिएँ कि अनि त्यहाँ नाइजेरियामा चाहिँ मलाई चाहिँ नाइजेरियाको एउटा साथीले चाहिँ रोलन भन्ने थियो नाइजेरियाको अनि उसले चाहिँ मलाई चाहिँ नेपाली ब्रो नाम त्यहाँ राखिदिएको त्यसपछि त्यही नामलाई चाहिँ मैले चाहिँ एकदम विस्थापित गरेर के भने स्थापित गरेर चाहिँ अहिले नेपाली ब्रो भनेर अहिले संसारमा चिनेको छु खुसी लाग्छ नेपाली ब्रो भनेको नाम यो राखेको कारणले हजुर खेलाडी होइन यस्तो हो सर म त्यहाँ खास हल्का ट्रेनिङ गरेर आएको थिएँ त्यही भएर यस्तो भनौँ न मङ्सिरको अथवा पुसको जाडोमा पनि यसरी होइन यस्तो अब यस्तो हुन्छ अब म चाहिँ सबैले लेडिज प्रेमी हुन्छन् होइन खास लेडीलाई रेस्पेक्ट गर्छु फेरि यो ज्याकेट सकेट लगाएर हिँड्दाखेरि ठुलो लङ्कोट लगाउँदाखेरि कस्तो नि मान्छेमा एट्र्याक्सन हुँदैन रहेछ कि अनि टक्क सो गर्दैन रहेछ होइन सुन्छु मोबाइल सुबाइल सबै देख्ने होइन जय दाइले पनि यसरी सो गर्नुपर्छ भन्नुभएको छ होइन त्यो टक्क सो गर्दाखेरि दिनदिन लाइनमा फरक फरक आउनु रहेछ क्या दुइटा पटाएको थियो मैले होइन अहिले त दाइले लिइसक्नु भयो होइन हालिदिइसक्नु भयो एकदुटि त्यहाँ उनी आउँछ दाइले धेरै सहयोग पनि गर्नुभएको छ दुइटा एउटा के थियो एउटा गीत अस्ति रिलिज भएको 50,000 पनि दिनुभएको छ बिचरा अहिले त उनीहरू त पुरा सपिङ सपिङ गरेर उनीहरूको लाइफै चेन्ज भयो भनेपछि मैले यदि लुगा खोल्नुको कारण चाहिँ कसरी आफूलाई अलिकति खुबसुरत देखोस् अलिक एक्साइटेड देखोस् अलिक इमोसनल टाइपको देखोस् भनेर चाहिँ गरेको नेपाली ब्रो नामले चिनिरहँदाखेरि मलाई एक दिन नेपाली ब्रो प्ले बोय भनेर आयो होइन त्यस्तो होइन म कहाँ त्यस्तो त्यो रुम अलिक लेडिज भेट्ने त्यतिखेर के अरे खातामा पैसा हाल्ने रुम बुक गर्ने अनि घर चाबी लिएर जाने मान्छे होइन नि त अरू खेलाडी जस्तो अरू कलाकार जस्तो होइन नि त सब कुरा बुझ्ने हो आफूभन्दा सिनियरलाई भन्ने हो कस्तो अरू आफूभन्दा सिनियरहरूले युज गरिसकेको छ भने नो प्रब्लम पहिला सिनियर जान्छ जेल अनि त्यसपछि आफ्नो पालो आउँछ कसैले युज गरेर जहाँ जाने नेपालीको लाटो छ यहाँ दुनियाँको आइरहेको छ यहाँ अनि त्यही भएर म के भन्छ म लेडिजलाई रेस्पेक्ट गर्छु यो हाम्रो एउटा रमाइलो होइन रमाइलो होइन स्ट्रेसले फिलिङ गर्छ जस्तो कुराहरू लिने कुरा गरौँ हजुर हजुर पछिल्लो समय हजुर हजुर जुन पल्साको केस सर्वोच्च अदालतले फेरि हेर्ने होइन यस्तो भन्छु म त के भन्छु नि हाम्रो पलजीलाई होइन दुनियाँ यो न्यायाधीशहरू राख्ने दुनियाँ पत्रकार राख्ने दुनियाँ जे गर्नुभन्दा भगवान्भन्दा ठुलो कुरो कोही छैन सरलग त्यो लेडिज त्यो जुन नाबालिका भन्ने केटीसँग त्यस्तो अवैधिक सम्बन्ध गरेर उसले चाहिँ आफूले गरेको छ भने मैले गरेको भनेर गरेको हो भनेर सरलग गएर आफ्नो कहाँ के त्यो नेम पुरा गरेर बाहिर निक्लिनु ठिक हुन्छ हेर्नु न्यायाधीशलाई पैसा दिने 10 लाख 20 लाख नाबालिकालाई 10 लाख 20 लाख दुनियाँ मिडियालाई पनि यसो गर्नु भने पल्सा आफै सकिने हो हेर्नु किन उसलाई त थाहा छ नि उसले गल्ती गरिहाल्यो भने भनेपछि होइन मैले भन्न आँटेको उहाँले गल्ती गरेको छ भने यहाँ कुनै त्यो न्यायाधीश लाउनु परेन कुनै मिडिया लाउनु परेन कुनै आसेपासे लाउनु परेन सर्लक आफूले फेस होइन सर यो फ्रीमा कसले काम गर्छ अहिले कसले काम गर्छ सर किन लड्नु पऱ्यो त्यो उसले गल्ती गरेको छ सर्लक गरेर मैले यस्तो गरेको लड्नु पर्दैन कसैलाई टेन्सन दिनुपट्टि हाडाइदिनु अहिले विश्वभरि कुरो चासो आयो यो चासोको विषय भएको छैन मिडिया पर्सनलाई त्यस्तै राजनीतिलाई कहिले बिहान होला र गएर फोटो के अरे इन्टरभ्यू लिउँला कसको लिउँला हेर्नु न्यायाधीशहरूलाई अब यसले छोडेदेखि म पाउँछु कि मलाई त्यहाँबाट आउँछ कि हेर्नु त्यही भएर म के भन्न चाहन्छु होइन म त्यही भएर होइन उहाँलाई आरोप लाग्छ म के भन्छु नि पापको कुरा छोडिदिनु सर पाप भनेको यस्तो हुन्छ पाप धुरीबाट कराउँछ भन्ने थाहा छ नि तपाईँलाई होइन त्यो र आफ्नो विश्वास र आफ्नो तपाईँ पल्साले पाप गरेको हो भन्न खोज्नु होइन उसले एकदम राम्रो व्यक्ति हो उसले एकदम इन्डस्ट्रीमा राम्रो गरेको छ तर के भने राम्रो गरेछ भनेर उहाँलाई हाल्न सकिन्न अब त्यत्रो मुद्दा आएर पुरा जेल गरेर गएर आएपछि फेरि सफाई भइसक्यो मान्छे फेरि सफाई भएन अरे फेरि जेल खोज्नु पर्छ भनेर आएपछि म के भन्न चाहन्छु पलजीलाई पलजी एउटा सिनियर हुनुहुन्छ होइन एउटा कलाकार सिनियर एउटा राम्रो एउटा चर्चित हुनुहुन्छ उहाँलाई के भन्न चाहन्छु भने यस्तो कसैको पनि तपाईँ विश्वास नहिँड्नुहोस् र कसैलाई पनि विश्वास नगर्नुहोस् र आफूले के गरेको रङ गरेको राइट गरेको सम्बन्धित मान्छेलाई भेटेर आफूले यो कुरा क्लियर गरिदिनुहोस् जनतामा
क्लियर गर्दिनुस् तपाई चाहिँ कन्फ्युज नपरोस् भन्न चाहन्छु किनकि तपाईको अब यो कहिले मुद्दा पर्ने कहिले फेरि सुनाइ रे कहिले कहाँ जान्ने के जान्ने यो टाइमको बर्बाद हो तीन तहको अदालतमा मुद्दा चलिसकेको अवस्था छ हैन त्यो भनेर अब मलाई के टेन्सन पर्यो भने नि एउटा बहिनी एउटा थियो हैन बहिनी पनि ब्याएर हिजो अस्ति भयो अनुहार पठाउनु भयो त्यो बुढा भएको बाबुआमा 50 गरिसक्यो अब पैसा भुल जेल गयो भने त तहाँ भएर कसले हेर्ने त्यो उहाँले गल्ती गरेर गएको छ भने बरु त्यो 11 वर्ष त मै गरेर बस्यो क्या मेरो त होइन संसारले मानिस हो विश्वले यार नेपाली नेपाली ब्रो पर्साको लागिदिनु पर्साको बिग फ्यान हो तपाईँ बिग फ्यान हुँदैन नि यस्तो हुन्छ राम्रो काम गर्ने मान्छेको त्यही बिग फ्यान सबै हुन्छ म मात्रै होइन अब मलाई के लाग्छ भने उहाँहरूको त्यो घरेसी समस्या हेर्दाखेरि होइन उसलाई सपोर्टेड छैन नि त अहिले घर अब एउटा भएको बहिनी पनि एउटा अब बेगर पठाएको छैन आफन्त भए त सर त्यत्रो जेल पर्दा आइहाल्छ कोही आयो आफन्त कोही आयो आफन्त देखियो आएर कोही कोही बोल्यो त्यहाँ आए कोही आफन्त आए त्यो सुन्न राम्रो मुखमा राम्रो बोलीमा छुरा भन्ने कुरा नहुन्न आफन्त थियो भने आएन उसको बाबामा त गएर भेटेन नि यार त्यो अत्यन्त सिरियस होइन आफ्नो यो अत्यन्त सिरियसनेस कुराहरू छ मान्छे जीवन मृत्युको कुरा छ लाइफको कुरा छ बिचरा अब सुन्नु न मैले त के भने म एकदम बिग फ्यान हुँदा नि म त कस्तो सपोर्टेड मान्छे हो हेर्नु म 11 वर्ष 12 वर्ष मात्रै केही भन्यो भने पल्साको लागि 11 वर्ष जेल बसेर के हुन्छ त तर मैले मिल्छ भने तपाईँ उसले गल्ती गरेको छ र उसलाई फेरि जेल हालिदिएछ भने उसको घरैसी समस्याले गर्दाखेरि नि उसको बिहा गर्न बाँकी छ मेरो के हुन्न मेरो वाइफ आर्मीमा हुनुहुन्छ जस्तै अब पिन्सी पाङ लागेको छ मेरो छोरो ठुलो के अरे अब आफै बुलेट बाइक चलाएर हिँड्नु भइसक्यो भोलि युरो कन्ट्री जाला मेरो आमाहरू जापान बस्नुहुन्छ के दिदीहरू उता भाइ अमेरिका बस्छ मलाई मलाई टेन्सन छैन काठमाडौँ घर छ मेरो मतलब छैन मलाई आनन्द छ मलाई फाइनेन्सको लोभ पनि छैन र देशले के चाहिरहेछ जनताले के चाहिरहेछ उहाँको फ्यानहरूले के चाहिरहेछ त्यो भएर म के भन्न चाहन्छु उहाँले गल्ती गरिसक्नु भयो गर्नुभएछ भने है कि भगवान्लाई थाहा होला कि उहाँलाई थाहा होला यो भयो नि अब कति 12 वर्ष कि कति वर्ष भनेको थियो होइन सर समथिङ कति हो त्यसमा एक वर्ष काटेर आउनु भएन अब बाँकी रहेको थियो अब नेपाली ब्रोले गएर बसेर चाहिँ उहाँको चाहिँ अब लाइफ चाहिँ चेन्ज हुन्छ भने त्यसको लागि नो प्रब्लम म ओके यदि यो भिडियो पल्साले साँच्चै हेरिरहनु भएको छ भने किनकि मैले उहाँलाई रियलमा भेटेको छैन खास नभेटेको थिएँ म बाहिर बस्ने बढी अनि गेम खेल्दाखेरि पनि म कस्तो नि एकदम म नजिक मैले भेट्ने भनेको थिएँ ठ्याक्क आएर फोन यताउता जयदाले आयो जयदाले मेरो गेम पनि हेर्नुभएको छ गृहमन्त्रीलाई देखाउँदाखेरि जय आउनुभएको थियो त्यहाँ भिआइपी गेस्टको रूपमा आउनुभएको थियो उहाँलाई म रेस्पेक्ट गर्छु र म दाई पनि कस्तो ठट्टाहरू कुरा गर्छु दाई के अनि यताउता हुन्छ यस्तो गर्नुपर्छ भाइ भन्नुहुन्छ किनकि उहाँको म बिग फ्यान दिएको छ म सानो दुई तिन क्लास पढ्दैन उहाँको फिल्म हेर्थेँ कि उहाँ त कस्तो चक्लेटी हिरो भन्दा नि चक्लेटी हिरोको नि बाउ हो कि उहाँ एकदम रोमान्टिक नै हुनुहुन्छ म अब नायिकाले नि अब तपाईँ 30 क्रस हो अब मैले भने नि त 28 हुने अरे 27 सम्झिँ सानो हो नि सर अब उहाँ त अनि एज होइन उहाँको पनि त्यही हो नायिकता पनि 40 होला अहिले हामी भने त 32 कति छ होइन होइन अनि त्यो कुरा सोध्नु सर यो रमाइलो के ठट्टा भइहाल्छ क्यामेराको अगाडि त्यस्तो हेर्नु पल्सालाई यस्तो विपद परिरहेछ तपाईँ पल्सालाई यदि भोलि होइन अदालतबाट सजायको फैसला भयो भने यदि कानुनले दिन्छ अथवा कानुनबाट मिल्छ भने होइन मिडियाबाट के भन्न चाहन्छु भने उहाँले गल्ती गर्नुभयो सेक्सुअल कुराहरूमा के मैले हो पनि भन्नुभयो के भन्नुभयो दुनियाँ आयो म यस्तो बगवास कुरामा लाग्ने मान्छे होइन हेर्नु म एउटा सुपर पावर अब विश्वले चिनेको सुपर पावर शक्तिशाली देशको राष्ट्रसँग गेम खेलेर आफ्नो नाम रोसन गरेर जितेर संसारलाई चिनाएको मान्छे हेर्नु यस्तो हावा बगन्दारी कुरामा लाग्ने मान्छे नै हेर्नु म हेर्नु त्यही भएर के भन्न चाहन्छु मलाई चाहिँ कस्तो नि म बाहिर चाहिँ 11 वर्ष चाहिँ लगभग 2010 फ्लाइट भएर 21 आएको मान्छे मलाई 8-10 वर्ष चाहिँ विदेश हुने एउटा जेल त हुने होइन त्यही भएर उहाँको चाहिँ आफ्नो धेरै कामहरू गर्नु छ नेपालमा मैले त गरेर आइसकेँ हेर्नु मेरो काठमाडौँ दुई तिनवटा घर छ घर गाडी सब बच्चा स्वास्नी सब भइसक्यो उहाँको त केही पनि छैन अहिले भनेपछि उहाँले त गर्न पाइन्छ नि तर नेपाली ब्रोले चाहिँ पल्सालाई चाहिँ होइन त्यो न्यायाधीशले मिल्छ र देशले चाहिँ यो कानुनले मिल्छ भने नेपाली ब्रो गएर 11 वर्ष 12 वर्ष बसेर उहाँको लाइफ चाहिँ सेटल हुन्छ भने उहाँलाई हुन्छ नि नेपाली ब्रो तम्तयार किनभने नेपाली ब्रो 30 वर्ष अब 10 वर्ष जेल गरेर कति हुन्छ 40 हुन्छ होइन अनि यहाँनै हुन्छ यहाँ भनेपछि म के भन्न चाहन्छु भने होइन अब नियम कानुन अनुसार चाहिँ मिल्छ भने एउटा कसरी म उहाँको फ्यान भएको कारणले हुने क्या उहाँले गल्ती गरेपछि उहाँले त अब सजाय त भोग्नै पर्छ हेर्नु होइन अब अहिले चाहिँ कस्तो हुने अब पारिवारिक कुराहरू आयो क्या बहिनीलाई बिहा गरेर दिनुभयो बिचरा बुढा भएको आमा बुवा होइन अब फिल्म इन्डस्ट्री त्यो फिल्म इन्डस्ट्रीमा के छ अहिले अब फिल्म इन्डस्ट्री चल्दै चल्दैन अहिले हेर्नु अहिले तर पछिल्लो समय उहाँलाई त फिल्मको त पुरै यो साल त पुरै प्याक भइसक्यो प्याक भएर के हुन्छ सर प्रड्युसरले पैसा दिँदैन सर मलाई थाहा नि त्यो कुरा म त औँठी बेचेर के अरे भिडियो गरेर मान्छे विदेशबाट आउँदाखेरि 1 लाख खै त 5,000 भ्युज गयो एउटा 1 रुपियाँ दिएर त्यो हावाको छोडिदिनु होइन त्यो त फिल्म बस फिल्म खेलेर पैसा कमाएर बिएमडब्ल्यू चढ्नु भने त इम्पोसिबल कुरा जयदाले त आफ्नो घर चाडा बेचेर फिल्म बनाएको थियो नि
जयलाग न्यायालय कति पाँचवटा अपार्टमेन्ट तिनवटा बिएनडब्ल्यू बडीगार्ड के पचासजना हुन्थ्यो त्यो नेपालमा यो कुरा होइन यस्तो नेपालमा हाउ कुरा छोडिदिनु नेपाली कुरा नजिएर ज्यान परेको मान्छे एउटा फिल्म पाएन यार हेर्नु होला ज्यान कसो होला फिल्म हेरिरहेको छैन मेरो आफ्नो रियलै भिडियो के 9.6 के अरे मिलियन गएको मान्छे त 1 रुपियाँ अहिलेसम्म पाएन त्यो यस्तो हावा कुरा छोड्नु हेर्नु प्रड्युसरकै यहाँ भाडा बस्छ घर छैन के अरे फिल्मसँग कुरा छोड्नु जसलाई आपत परेको छ त्यो आपतको कुरा हाम्रो सल्भ गर्नु हेर्नु त्यो कुरा चाहिँ लागु म नरसुन अर्को देश नगर जुत्ता मरेर 11 वर्ष बसेर आएर घर मर्छ काट्नु मैले पनि फिल्म खेलाएँ मैले त्यो औँठी बेचेपछि अनि एउटा भिडियो गरेको 5,000 भ्युज गएन लाख नगर एक दोलाको औँठी गयो त्यही भएर यस्तो फिल्म खेलेर यस्तो गरेर उस्तो गरेर तर जयदा यसो काम गरेर एउटा फाइदा के छ भने आफ्नो घर बेचेपछि पनि पाइदिन्छन् है त्यो दुइटा केटीहरू एउटा के अरे मैले यसो लिएर हिँड्थेँ मेला होला बहिनी पनि बनाएको दाइले एउटा भिडियोमा खेलाएर 50,000 दिएको छ नि 50,000 अहिले मसँग फोन कन्ट्याक्टमा आउनु छोडेँ किन छोडेँ जहाँ पाइन्छ त्यहाँ आउँदो रहेछ दाइले भिडियो चलाइन 50,000 1 लाख दिँदो रहेछ अनि इन्टरभ्यू त्यतिकै दिँदो रहेछ दाइले कहाँ मसँग आउँछ नि त मैले सोचेँ के भयो आज अचम्म यो म ज्यानसन परेको जयदा अलिक सानो उमेरको होइन अलिक खत्रै छु भनेको होइन अब दाजुभाइ अब रेस्पोर्ट त दाइलाई गर्छु म राख्दा कुरा सुनेर त दाइले इन्टरभ्यू भनिहालेँ नि ब्राङ्गो पैसा प्याड हान्दै रहेछ नि घुत्रिन्छ मसँग त्यो म के भन्न चाहन्छु भने यो फिल्म भिडियो सिडियोतिर नलागु हेर्नु किनकि मान्छेमा अब फिल्म नचलेर रेस्टुरेन्ट खोलेर कुलै आएर चिया खाइला एक कप मेसेज आइसक्यो त्यही भएर यस्तो यो फिल्मको कुरा नगर्नु कस्तो कस्तो हेर्नु इन्डियामा हेर्नु इन्डियामा कुन फिल्म अहिले चल्छ हेर्नु कुन फिल्म बन्छ अहिले ओल्डमा यस्तो छ त्यस्तो त्यो सयमा एउटा झुकेर होला त्यही भएर के भन्न चाहन्छ नि मान्छेले अहिले आपत विपद परेको देशमा हेर्नु विभिन्न कलाकार भनौँ विभिन्न अब खेलाडी भनौँ यहाँ रुम भाडा तिर्नु पैसा छैन हेर्नु देशमा यो यस्तो भइसक्यो हेर्नु ओके यो विषयमा हामी फरक कुनै समय हामी विशेष चर्चा गर्छौँ।